एउटा फार्मासिस्ट आफ्नो फार्मेसीतिर जाँदै गरेको हुन्छ। त्यसै बेला उसले एकजना मान्छे चाहिँ फार्मेसीको भित्तामा उभिरहेको हुन्छ अनि उसले आफ्नो एसिस्टेन्टलाई सोध्छ, यो मान्छेलाई के भयो? अनि उसको एसिस्टेन्टले भन्छन्, ऊ चाहिँ यहाँ कफ सिरपको लागि आएको थियो, तर मैले कफ सिरप भेटिनँ, त्यही भएर उसलाई डायरिया लगाउने औषधि दिएँ। अनि फार्मासिस्ट एकदमै आत्तिन्छ अनि उसले एसिस्टेन्टलाई भन्छ, तिमीले कफ सिरपको सट्टामा डायरियाको औषधि दिएर खोकीलाई चाहिँ सन्चो गर्न सक्दैनौ? एसिस्टेन्टले हाँस्दै भन्छन्, सकिन्छ, किन नसक्नु? हेर्नुहोस् त, डायरियाको औषधि खाएदेखि खोक्न कति डराइरहेको छ।